विशेष आज हामी जलढका परेङ तार क्षेत्रमा हाम्रो देवखम्बुको वासस्थान मा हामी आइपुग्यौँ। उहाँको परिवारहरूसँग भेटघाट गरे पश्चात अब हामीले सम्पूर्ण परिवारहरूसँग आदान प्रदान गऱ्यौँ अनि उहाँको दुःख पीर मार्दा जो कष्ट पीर मार्दा छन् म उहाँहरूसँग एउटा सेयर गरेर यो दुई तारिकको दिन जुन प्रकारको उहाँको एउटा अन्तिम जुन एउटा हमदेव खम्बुको एउटा नयाँ काम हुँदैछ त्यसको लागि कतिवटा सर सल्लाह छ त्यो आउने दिनहरूको लागि कतिवटा कुराहरूलाई लिएर हामीले उहाँहरूसँग आदान प्रदान गऱ्यौँ। अनि यसरी नै हामी 22 तारिकदेखिको 30 तारिकसम्म हाम्रो एउटा 9 दिनको एउटा लामा दस्तुरबाट हामीले छिमी पालेर उहाँको एउटा आत्माले शान्ति पाओस् भनेर गरिरहेका छौँ। र आज एकदमै धेरै अगाडिदेखिको एउटा यो गाउँमा त आयौँ हामी, तर मदन राईको घरमा चाहिँ आउन सकेको थिएन। उहाँको पनि एउटा इच्छा थिएछ कि दाजुलाई म अवश्य लिएर आउँछु हगि भन्ने उसको इच्छा थिएछ। तर आज जुन एउटा इच्छा यो दिनलाई लिएर आउँदाखेरि चाहिँ एकदमै उहाँको एब्सेन्स, उहाँको एउटा हामीसँगको एउटा दुरी एकदमै हामी दुखित छौँ, एकदमै दुखित, किनभने उहाँको इच्छा उहाँ स्वयं आज यो जग्गामा हामीसँग भएको भए कति खुसी हुन्थ्यौँ होला, कति हामी रमाउँथ्यौँ होला। तर आज हामी त आयौँ अघि, तर त्यो बेलामा आयौँ कि उसको अन्तिम यादगार लिएर अघि अन्तिम यात्रामा अघि त्यो प्रकारले आउँदा पऱ्यो। त्यसले गर्दा एकदमै म सबै घर परिवारलाई अघि उनी सम्पूर्ण गाउँ छिमेकीलाई अघि हामीसँग यत्रो वर्ष बितायो उहाँले लाइफ अघि एकदमै राम्रोसँगले विस्थापित जीवन बिताए, तर उसैलाई बचाउन चाहँदा चाहँदा ऊ आफैले आफ्नो ज्यान आज फाल्न पऱ्यो COVID-19 महामारीमा। मेरो थिम, मेरो विचार कि हामीले जसरी भए पनि अहिलेको घडीमा यो एउटा समयमा राजनीति चाहिँ गर्नु हुँदैन, हामीले मान्छेको ज्यान जोगाउनुपर्छ, मानिस यति बेला बाँचेको हुनुपर्छ। हिजोको दिनमा हामी थिएनौँ यहाँ, त्यसले गर्दाखेरि हामी COVID-19 हामीले काम गर्न र सहायता गर्न हेल्प गर्न सकेको थिएनौँ। तर दोस्रो पल्टको यो COVID-19 चाहिँ हामी फिल्डमा भएकोले गर्दा चाहिँ प्र्याक्टिकल्ली हामीले काम गर्न चाहन्छौँ। प्र्याक्टिकली हाम्रो मान्छेहरूलाई चाहिँ आज यो दुःख पीर मार्गमा चाहिँ हामी उहाँहरूसँग सेयर गरेर उहाँको ज्यानमालको जुन नोक्सान हुँदैछन् यसलाई बचाउन चाहन्छौँ भनेर हामी यसरी लागि पऱ्यौँ। तर यसरी लागि पर्दा पर्दा हाम्रो आफ्नो एउटा घरको एउटा भाइ एउटा अङ्ग हामीसँग चुडेर गयो। यति दुखित छौँ हामी अघि यो एउटा लाइफमा, यो पोलिटिकल लाइफमा होस् अथवा राजनीतिक र विभिन्न सामाजिक दृष्टिकोणमा यो सबैभन्दा ज्यादा लस्ट हामीलाई भएको अनुभव भएको छ। र यो हाम्रो फुलफिल यो उहाँले दिएको योगदान र उहाँले लेखेका कुराहरू, उहाँले भरेका सङ्गीतहरूलाई हेरेर ल्याउँदाखेरि त्यो पुर्ताल हुन्छ भन्नेमा हामीलाई त्यो यस्तो अनु आशा छैनन्। किनभने जुन प्रकारले आज दिएका छन् योगदान पनि आज हामी म बार बार भन्छु अनि प्रत्येक मिटिङहरूमा सभामा भन्थे अघि मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउनुपर्छ होला भनेर हामी यसरी लाग्दाखेरि चाहिँ हाम्रो ज्यानमालको नोक्सान भयो। र म यही चाहन्छु कि COVID-19 हल्का नलिनुहोस्, यो कोरोना भाइरसलाई हल्का नलिनुहोस्। यहाँका सम्पूर्ण मानिसहरूलाई भन्न चाहन्छु सबैले मास्क प्रयोग गर्नुहोस् अघि सबै कुरोहरूलाई। अब यहाँ टोटल अब भ्याक्सिन गरेको हुनुपर्छ अनि टेस्टिङ अवश्य हुनुपर्छ। त्यसले गर्दाखेरि म यहाँका हेल्थ डिपार्टमेन्टलाई पनि भन्न चाहन्छु जो पनि आज कार्यरतहरू छन् कि टोटल यो एरियाहरूमा अघि एउटा म्यासिक टेस्ट गर्नु जरुरी छ, भ्याक्सिनेसन गर्नु जरुरी छ। COVID-19 अहिलेको महामारीमा मानिसको ज्यान बचाउनुको लागि चाहिँ अब जसरी आज हेल्थ डिपार्टमेन्टको तर्फबाट डक्टर नर्सहरू अनि आइसिडिएसका कर्मीहरू सबै लागेर काम गरिरहेका छन् अघि त्यो एउटा पन्थीमा छन्। तर अर्को पन्थीमा चाहिँ हामी आफै पनि सतर्क बस्नुपर्छ। सामाजिक दृष्टिकोणमा विभिन्न एनजिओजहरू विभिन्न संस्थाहरूले काम गरिरहेका छन् र पनि अब हामी आफै सतर्क भएर गऱ्यौँ भने चाहिँ काम सतर्क भएर बस्यौँ भने चाहिँ यो चिजलाई चाहिँ हामी जित्न सक्छौँ भन्ने म यो सन्देश दिन चाहन्छु। र आज हाम्रो खम्बु घरमा आएर हामीले उहाँको परिवारसँग एउटा आदान प्रदान गऱ्यौँ। अति एउटा छाप छोडेर गएका छन्, त्यो छाप हामी कहिले पनि भुल्न सक्दैनौँ। र
राजू जुन प्रकारको एउटा घरेलु फ्यामिलीको एउटा जुन प्रकारको एउटा यादगार है उहाँले एउटा सम्झनासहित उहाँ एउटा जानुभयो र केही दुःख पीरमा हामी आज सेयर गर्न आएको र सबै सम्पूर्ण यो जलढक्का एरिया है झोलु यो सबै अनि रङ्गु है दलगाउँ सबै क्षेत्रलाई नै एकदमै यो COVID-19 फर्कान सम्झिने एकदमै यसलाई ठिकसँगले समयमा नै जसलाई चाहिँ यो कोभिडको ज्वरो आउँछन् त्यसले चाहिँ तुरन्त डक्टरसँग कन्सल्ट गरेर है आइसोलेसन सेन्टरहरूमा बसिदिने खेलाइँचै नगर्ने होम क्वारेन्टाइनमा बस्छु भनेर जबरजस्ती नगर्ने ज्यानमालको नोक्सान हुनसक्छ त्यसले गर्दाखेरि डक्टरको सल्लाह अनुसारमै काम गर्ने भन्ने सबैलाई म यो सन्देश दिन चाहन्छु।